गोर्खा हित सर्वोपरि। केही दिन अघिदेखि यो त्रिपक्षीय वार्ता विषयले धेरै चर्चा परिचर्चा भइरहेका थिए हजुर र अझ पनि भइरहेका छन्। यो त्रिपक्षीय वार्ता चाहिँ एक्चुअलमा कहिले चाहिँ हुने हो? हेर्नुहोस्, वार्ता भनेपछि एउटा डायलग प्रोसेस। अहिले नै त्रिपक्षीय भनेर कसैले भनेको छ भन्नु पनि हुँदैन। होम मिनिस्ट्रीको तर्फबाट चाहिँ त्रिपक्षीय नै भन्नुभएको थियो कि स्टेक होल्डर्स, गभर्मेन्ट अफ वेस्ट बेङ्गल, यहाँको स्टेक होल्डर, युनियन गभर्मेन्टले इनिसिएट गर्ने कुरो हो र तपाईँलाई सबैलाई जानकारी भएको कुरो हो कि युनियन होम मिनिस्टरले हाम्रो जब उहाँसँग भेटघाट भयो त्यति बेला उहाँले सेप्टेम्बर फर्स्ट विकमा चाहिँ एउटा वार्ता हुने प्रबल सम्भावना र त्योभन्दा अगाडि हुनु त अगस्त 12 तारिक नै एउटा पत्रचार हुने कुरो थियो। तर अब 15 अगस्तको कतिवटा कुरोहरूले गर्दा र अलिक साह्रै छिटो चिठी आयो भने पनि त्यसमा एउटा अर्कै आलोचना हुने, दुश्मनी लाग्ने के छ, त्यो कारणले गर्दा टेक्निकलिटिज कतिवटा कारणले गर्दा अब अडचनहरू छ। कुन लाइनमा हुनुपर्ने, फेरि गल्ती हुनु भएन, गोर्खाल्यान्ड भनेर फेरि नाम बदलिनु भएन र एकदमै टेक्निकली सब्जेक्ट म्याटर हेरेर, किनभने डायलग भनेको एकदमै ठुलो अचिभमेन्ट हो पोलिटिक्समा। अब हुनु त यहाँनिर आन्दोलन भएको छैन र आन्दोलन नभई कुनै पनि चिज हामीले फतेह गर्छौँ, हासिल गर्छौँ, त्यति जनतामा त्यो सिग्निफिकेन्ट पनि लाग्दैन, किनभने त्यो होडदङ्गै भएको छैन। छैटौँ अनुसूचीको पनि एकदमै मुसाई नमारी कमिलाइले नचिलिकन हुँदाखेरि त्यो मान्छेमा त्यति त्यसको प्रकोप थिएन। तर जिटिएमा जब हस्ताक्षर भयो त एउटा आन्दोलन, एउटा फर्जी भए पनि एउटा आन्दोलन चलेकोले गर्दा मान्छे उत्साहित थिए, हर्ष उल्लासित थिए। हाम्रो पनि त्यही भयो योपालि। अब त्यत्रो एउटा पोलिटिकल लेभलमा होम मिनिस्टरले डायलग सुरु गर्छु भन्दाखेरि त्यत्रो उत्साह र उमङ्ग त्यो हुनुपर्ने त्यो छैन। तर भए पनि स्पेकुलेसन छ, जनतामा आशा छ र चाँडोभन्दा चाँडो सेप्टेम्बर 14सम्म चाहिँ एउटा वार्ता दिल्लीले बोलाउने छ। र अब वार्ता चाहिँ त्रिपक्षीय तब हुन्छ जब अल पार्टिज हुन्छ, या कुनै एक पार्टी आएन भने बाई पार्टेड हुन्छ। र अब एउटा कुरो त्यो जब कि त्रिपक्षीय वार्ता विषय लिएर चर्चा परिचर्चा चलिसकेपछि यहाँ एउटा अन्य राजनीतिक दलको नेतृत्वले एउटा प्रश्न उठाइरहेछ। जब कि लद्दाखको विषय लिएर, काश्मीरको विषय लिएर वार्ता बिना नै समस्याको समाधान हुन सक्यो भने दार्जिलिङको विषय लिएर चाहिँ वार्ता किन आजसम्म त्रिपक्षीय वार्ता बहुतपल्ट भइसकेको छ तर त्यसको सकारात्मक रिपोर्ट केही पनि आएको छैन भन्ने एउटा गुनासो छ। हेर्नुहोस्, कतिवटा विषयवस्तु कस्तो हुन्छ भने लद्दाखको केस स्टडी, आर्टिकल 370 को केस स्टडी र हाम्रो गभर्मेन्ट कोही पनि थिएन। कश्मीरमा भनौँ, कश्मीरमा एउटा प्रेसिडेन्ट रुल लगाएको थियो र एउटा नेसनल मात्र भएन, एउटा इन्टरनेसनलाइज इस्यु भएको जग्गामा अब 370 भनेको एउटा ठुलो कन्स्टिट्युसनल प्रोभिजनलाई कन्ट्रोभर्सियल के भन्छ नि, विवादास्पद एउटा चिजलाई हटाउनु र हाम्रो एउटा चिजको लागि वार्ता गर्नु। यहाँ एउटा फेडरल पोलिटी छ र ट्राइपार्टेड हुनैपर्छ, हाम्रो ट्राइपार्टेड हुनैपर्छ। अब ट्राइपार्टेडमा स्टेट गभर्मेन्टलाई नबोलाए, स्टेट गभर्मेन्टले उसको एउटा फेडरल पोलिटीमा उसको हक छ, उसले कोर्ट मुभ गर्नु सक्छ, उसले केन्द्र सरकारलाई चाप्नु सक्छ। र अब बोलाउँदा पनि आएन भने, दुईचोटि नआउँदा चाहिँ युनिल्याटरली बाइपार्टेडली केन्द्रले डिसिसन लिन सक्छ। तर अहिले कन्स्टिट्युसनल प्रोभिजनहरू त्यस्तो भएको कारणले गर्दा जति पनि हाम्रो टक्स भएको छ 86 देखि त्यो ट्राइपार्टेडै भएको छ र स्टेट गभर्मेन्ट इम्पोर्टेन्ट हो। त्यो एउटा कुरो यो पिपिएस माथि एउटा स्पष्ट नहुनु र अर्कोतिर बिजेपीको नेता साथै केन्द्रीय मन्त्री जन बार्लाको स्टेटमेन्ट उत्तर बङ्गालको कुरा आउनु, यो कतै पिपिएस उत्तर बङ्गाल त होइन। हेर्नुहोस्, यस्तो त अब पिपिएस त जे पनि हुनसक्छ। अच्छा, पर्मानेन्ट पोलिटिकल सल्युसन जे पनि हुनसक्छ। त्यो उत्तर बङ्गाल राज्य पनि हुनसक्छ। हेर्नुहोस्, उत्तर बङ्गाल राज्यमाथि अहिलेसम्म बिजेपीले त कुनै इन्डोर्समेन्ट लिएको छैन। न त बिजेपीले इन्डोर्समेन्ट लिएको छ, न त बिजेपीको घोषणापत्रमा कहीँ उत्तर बङ्गाल बनाउँछु भन्ने छ है। न त कसैले अब हो जन बार्लाजीले उठाउनु भयो के भयो, तर हाम्रो मुद्दा पर्मानेन्ट पोलिटिकल सल्युसनलाई त बिजेपीले खोज्छु भनेको नि त हैन। मैले चाहिँ तपाईसँग जान्नु चाहेको र दार्जिलिङको जनताले जान्नु चाहेको कुरो चाहिँ के भन्नु, पिपिएस त बिजेपीले भन्दै आइरहेछ र उनीहरूको आफ्नो सङ्कल्प पत्र पनि उल्लेख छ, तर पिपिएस के हो त्यो स्पष्ट छैन। र अर्को स्पष्ट गर्नुको लागि उत्तर बङ्गाल राज्यको कुरा आउनु, तपाईहरुको मन्त्रीमण्डलको एउटा बयान आउनु, यो कहीं यो
पिपिएस नि उत्तर बङ्गाल राज्य त होइन त्यसमा त म भन्नु सक्दिनँ अँ, र मलाई लाग्छ होइन पनि। अच्छा हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको अब एउटा धेरै पुरानो माग हो, लेजिटिमेट माग हो। इट इज एट द स्टेज अफ डेलिबरेसन नट डिस्कसन। उत्तर बङ्गाल इज एट द स्टेज अफ डिस्कसन। त्यसलाई अब त्यो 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 इन्डोर्स गर्नु पर्यो, गभर्मेन्ट अफ इन्डियाले टेकअप गर्नु पर्यो। अहिलेसम्म त के भयो, बिजेपीको घोषणापत्रले गर्दा केवल बिजेपीको मुद्दा पिपिएस थियो। तर आजको दिनमा केन्द्र सरकारले पिपिएसमाथि डायलग ओपन गर्छ भने यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले इन्डोर्स गर्यो। नाउ इट हेज बिकम अ गभर्मेन्ट पोलिसी। पहिला आरटिआई गर्दा गभर्मेन्ट अफ इन्डियाको स्ट्यान्ड गोर्खामाथि के थियो भन्दा के थिएन भनेर जस्तै गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ होम अफेयर्सले यसलाई अब डायलगमाथि चढाउँछ। त्यति बेला सब गभर्मेन्ट अफ इन्डिया प्रेस भन्थ्यो पहिला, अहिले चाहिँ पिआइबी भन्छ, प्रेस इन्फर्मेसन ब्युरो। यो गभर्मेन्ट अफ इन्डियाले एउटा इन्डोर्स गरेको पोलिसी म्याटर हो र ठुलो कुरो हो र हामी सकारात्मक हुनुपर्छ। पिपिएसको लागि गभर्मेन्ट अफ इन्डियाले, बिजेपीले होइन है, अब चाहिँ भारत सरकारले छानबिन गर्छ। द बिजेपी इज कमिटेड इन फाइन्डिङ अ पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ बिजेपी आफै कमिटेड छ। कमिटमेन्ट त्यो दिएको, बिजेपी त पार्टी हो नि, अब गभर्मेन्ट अफ इन्डियाले डिसाइड गर्छ यो चाहिँ के हो। र सबैभन्दा राम्रो चिज छानिएर सुटेबल चिज के हो, त्यही नै पिपिएस हो। पर्मनेन्ट पोलिटिकल सल्युसन। प्रश्न गर्ने ठाउँ, प्रश्न तेर्साउने ठाउँ थुप्रो छ। जस्तै विगतका दिनहरू पनि भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रमा यहाँको समस्या विषयहरू उल्लेख गरेका थिए। त्यति बेला क्ल्यारिटी थिएन। There was no clarity. पहिला इस्युज अफ द गोर्खाज भनेको थियो। गोर्खाजहरूको त धेरै इस्युजहरू छ नि, इकोनोमिक इस्युज छ, पोलिटिकल इस्युज छ, एजुकेसनल इस्युज छ है, इस्युज। तर त्यो अहिले चाहिँ क्ल्यारिटी छ। कमिटी बनाउने जो कुरा थियो त्यो पनि बनाएन के चाहिँ स्ट्यान्डिङ कमिटी कमिटी बनाउने स्टेरिङ कमिटी त हाम्रो माझ बनिने अल पार्टीमा त न मैले तपाईँलाई 14 को कुरा गर्दैछु। 14 मा चाहिँ भारतीय जनता पार्टीले के लेख्ने, दार्जिलिङ तराई डुवर्सको जो दीर्घकालीन समस्या छ त्यो माथि हामी एउटा कमिटी बनाएर त्यो माथि हामी काम गर्छौं भनेको। तर त्यो कमिटी बनाएर 14 को घोषणामा चाहिँ सिम्पथेटिकली एक्जामिन एन्ड एप्रोप्रिएटली कन्सिडर द लङ पेन्डिङ इस्युज अफ द गोर्खाज भने चाहिँ यहाँनिर कमिटी बनाउने केही पनि यस्तो थिएन। तर त्यो माथि पनि त केही त भएन नि त। अब त्यति बेला हुनु सकेन। अब त्यति बेला किन हुनु सकेन भने यो त्यति बेला नरेन्द्र मोदीको नयाँ गभर्मेन्ट थियो। त्यति बेला पर्टिनेन्ट नेसनल इस्युजहरू थियो। त्यति बेला त्यो आर्टिकल 317 त भएन। त्यति बेला राम मन्दिरको कुरा पनि त, त्यति बेला बोडोको सल्युसन पनि त भएन। त्यति बेला काभ्री अङ्ग्लम पनि भएन। त्यति बेला ट्रिपल तलाक पनि भएन। त्यति बेला डिमोनिटाइजेसनहरू, इकोनोमिकली इन्डियालाई अगाडि बढाउने कतिवटा पोलिसीहरू बटाउनु पर्ने त्यो थियो, त्यो भयो। अब स्टेप बाई स्टेप हुँदै जान्छ। निरज भाइ, दार्जिलिङको जनताले तपाईँलाई भोट दिएर पठाएको, आजको दिनमा तपाईँ दार्जिलिङको नेतृत्व हुनुहुन्छ र तपाईँको सोचमा, तर तपाईँको विचारमा यो पिपिएस के हुन सक्छ? किन जनताले तपाईँलाई विश्वास गरेर भोट दिन्छ। हेर्नुहोस्, विश्वास गरेर भोट दिन्छ, माया गरेर भोट दिन्छ। अन्त त्यो भोट दिएकै हो र अब विश्वास गरेर भोट दिएको क्लियर छ। मैले पनि बिजेपीको ब्यानरमा किन लडे भन्नेमा बिजेपीको घोषणापत्रलाई जसरी जनताले ममा विश्वास गर्यो, मैले पनि बिजेपीको स्थायी राजनीतिक समाधानको कुरा उल्लेख छ। र स्थायी राजनीतिक समाधान आज पनि म भन्नु चाहन्छु, स्थायी राजनीतिक समाधान चाहिँ प्रत्येक गोर्खा हृदयको ढुकढुकी, हाम्रो आकाङ्क्षा, हाम्रो महत्त्वाकांक्षा, हाम्रो सपना गोर्खाल्यान्डै हो। र हामी युनियन होम मिनिस्ट्रीको टेबलमा गोर्खाल्यान्डै पस्केको हुन्छौँ। अब उनीहरूले दिनु के दियो, डायलग भनेपछि त तर्क वितर्क हुन्छ, के दिनु सक्छ के दिनु सक्दैन। तर हामी चाहिँ गोर्खाल्यान्डकै लागि आफ्नो तर्क अगाडि बढाउँछौँ, गोर्खाल्यान्डकै प्रपोजल अगाडि बढाउँछौँ र गोर्खाल्यान्डभन्दा सानो चिज चाहिँ हामी राख्दैनौँ त्यहाँनिर। विधायक निरज जिम्बाको नजरमा चाहिँ पिपिएस गोर्खाल्यान्ड हो। अभियसली हरेक गोर्खाको चाहिँ गोर्खाल्यान्डै हो। किन विधायकको खालि, म त जनताको प्रतिनिधि भएर जनताको आवाज बोकेर त्यहाँ गएको छु भने म त्यहाँ त गोर्खाल्यान्डै भट्ट्याउँछु नि, अरू मेरो स्कोप छैन। अब त्यो पछि अब चर्चा परिचर्चा हुँदै जाँदाखेरि अब को के हुनुपर्छ, दलसिंह ढुङ्गा हामी गोर्खा फेल भएको चाहिँ हाम्रोमा कहिले पनि प्लान बी हुँदैन। गोर्खा नेभर ह्याज प्लान बी। जहिले पनि
राजनीतिमा चाहिँ प्लान बी बोकेको मान्छे नै सक्सेस हुन्छ। सुभाष घिसिङज्यूकोमा प्लान बी थियो, यसै कारण उहाँले गोर्खाल्यान्ड नल्याउनु सके तापनि चिनारीको लागि, आइडेन्टिटीको लागि गोर्खा भन्ने शब्द संविधानमा हालेर हामीलाई एउटा चिनारी, भारतमा राष्ट्रिय चिनारी दिलाउने सुभाष घिसिङ, गोर्खा र गोर्खाल्यान्ड शब्द स्थापित गर्ने सुभाष घिसिङ, संविधानमा नाम हाल्ने सुभाष घिसिङ, प्लान बी थियो र गोर्खालाई 23 अगस्त 1988 मा भारतको खाटी नागरिक भनेर एउटा क्ल्यारिफिकेसन, नागरिकता दिवस होइन 23 अगस्त, नागरिकता मान्यता दिवस हो, नागरिकता स्पष्टीकरण दिवस हो। यसै कारण जब तपाईँहरूको यहीँ बसेर मैले भनेको थिएँ दार्जिलिङ पहाडको एनआरसीले इस्कुस पनि इस्कुसलाई पनि सबैले गल्ला गरेको थिए, सबै हाँसेको थिए, बुद्धिजीवीहरूले बाई बाख्रा घोडा नाला पनि भन्नु नि, आज भयो त आसाममा, यही डकुमेन्टको हिसाबमा हो। र हाम्रो प्लान बी छ, तपाईँ निर्धक्क बस्नु। अच्छा भाइ, भारतीय जनता पार्टीले स्थायी राजनीतिक समाधान बाहेक 11 जात गोष्ठीका कुराहरू गरेका थिए, त्यो 11 जात गोष्ठी के भयो? त्यो पनि गर्नुपर्छ, कहिलेसम्म? त्यो पनि पाइपलाइनमा छ। कहिलेसम्म चाहिँ म भन्नु छ, म जोत्सी होइन। न तपाईँले गत दिनमा तपाईँले भन्नुभएको थियो भारतीय जनता पार्टीले 11 जात गोष्ठी नगरे, हेर्नुहोस्, पिपिएस नगरे, म इस्तिफा दिन्छु पनि अहिले पनि तपाईँकै प्रेसमा आएको थियो हेडलाइन बनेर इस्तिफा दिन्छु भनेर। तर त्यो सँगसँगै मैले यो पनि भनेको थिएँ कि डायलग सुरु गरेँ, यसको सकारात्मक पहल गरेर त म इस्तिफा दिँदिनँ भनेको थिएँ नि त। एज अ विधायक मैले त प्रेसर हाल्नु पऱ्यो नि त, एज अ विधायक मैले त भन्नु पऱ्यो नि त। हुनु त एउटा विधायकको प्रेसरमा भारतीय जनता पार्टी दबिने पनि होइन, एमपीको प्रेसरले त केही हुँदैन भनेपछि मेरो राजधर्म हो जनताको आवाज दिल्लीसम्म पुर्याउने, जनताको आवाज त्यहाँ पुर्याउने। र निश्चय नै एउटा घोषणापत्र जब 19 मा इन्डोज भएपछि मेरो पनि त म 21 मा चुनेपछि मेरो त 2026 सम्म एउटा टेन्योर छ। घोषणापत्रको पनि जन्म 19 मा भएको, हामीले 24 सम्म उनीहरूलाई मौका दिनुपर्छ। तर 24 भन्दा त 24 होइन, त्योभन्दा धेरै अगाडि गर्नुपर्छ। धेरै समस्याहरू आउँदैछ, अब जनताको धैर्यको सीमा छैन, जनताले कति प्रतीक्षा गर्ने। हाम्रो त यो 10-12 वर्षको कुरा होइन, हाम्रो त 105 देखिको आन्दोलन हो भनेर ल्याइराखेको छौँ। 86 देखि 1200 भन्दा ज्यादा मान्छे शहीद भएर गएको छ। र अब कहिले चाहिँ भारतीय जनता पार्टी र भारतको केन्द्रीय सरकारले गोर्खालाई न्याय दिने मेरो पनि प्रतीक्षा हो, सबै जनताको प्रतीक्षा हो। न भाइ, एउटा कुरो, जो 11 जात गोष्ठीको जो विषय छ त्यसमा आरटीआई रिपोर्ट मुताबिक आरजुको रिपोर्ट मुताबिक त्यसमा अलिक क्लियर भएको छैन हो। आरटीआई रिपोर्टमा क्ल्यारिफिकेसन छैन, किनभने अहिलेसम्म आरजीआईले चाहिँ, आरजीआई चाहिँ एउटा स्टेट्युटरी बडी हो, गभर्मेन्ट होइन, एउटा संस्था हो। र एउटा संस्था चल्नु चाहिँ एउटा गभर्मेन्ट मोडालिटिजमा चल्छ। आरजीआई चाहिँ अहिले पनि धेरै कमिटिजहरूको रिकमेन्डेसनमा, मोडालिटिजमा, लोकुर कमिटीको मोडालिटिजमा चल्दाखेरि चाहिँ 5वटा उनीहरूले क्राइटेरिया सेट गरेको छ। ट्राइबल स्टेटस एउटा जातिलाई, उपजातिलाई दिनुको लागि चाहिँ उनीहरूको 5वटा मोडालिटिज छ। त्यो मोडालिटिजमा तलमाथि हुन्छ, किनभने हाम्रो 11वटा जात गोष्ठी भट्ट्याउनेहरूले यो खिचडी भयो। यो राजनीतिक दलहरूले राजनीतिकरणको लागि भट्ट्याउने कुरो होइन। यो त सङ्घ संस्था, तामाङ र सुब्बा हुँदाखेरि कुनै राजनीतिक पार्टीको मुद्दै थिएन। यो त सङ्घ संस्थाहरूले गरेर उनीहरूले भट्टाएर अगाडि लगेर मान्यता पनि पायो। यहाँ त पोलिटिसाइजेसन ज्यादा भयो, भोटको माध्यम बनायो, ठुलो आवाज गर्यो, सबै इन्डियाभरि चाल पायो। र हेर्नुहोस्, यो भट्ट्याउँदा चाहिँ अब सङ्घ संस्थाहरू छ, राजनीतिक दलहरू छ, यसलाई भट्ट्याउँदा चाहिँ यो नयाँ होइन। हाम्रो 11 जात गोष्ठी चाहिँ नयाँ डिमान्ड होइन, यो चाहिँ रिलिस्टिङको कुरा हो। हामी डिलिस्ट भएको, पहिला लिस्टेड थियौँ 1991 मा, 1931 मा, 1941 मा सेन्सस हुँदाखेरि हामी त त्यहाँ लिस्टेड थियौँ, हिल ट्राइब भनेर। ब्रिटिसको एउटा एन्थ्रोपोलोजिकल डिपार्टमेन्टले आरजीआईलाई त्यति बेला सेन्सस, आरजीआई अहिले त रेजिस्ट्रार जेनरल अफ इन्डिया भयो, त्यति बेला त सेन्सस कमिसन अफ इन्डिया भन्थ्यो। उनीहरूले हाम्रो ट्रेड्स, हाम्रो कल्चर, हाम्रो ह्याबिट्याट, हाम्रो लिङ्ग्विस्टिक, लिङ्गा फ्राङ्का सबै चिज हेरेर ब्रिटिसले नै सुरु गरेको ट्राइबल नन ट्राइबल भन्ने, त्यही त प्रेसिडेन्ट भएर आयो त। अन्त यसमा त हामी अलरेडी ट्राइब थियौँ, त्यसलाई भत्ताभुङ्ग गरेर 1956 मा हामीलाई ओबिसी बनाए। चाहिँदैन। आरजीआई इज इन्सिग्निफिकेन्ट टु अस, किनभने हामी पहिला नै हामी ट्राइब हो, त्यो मोडालिटिज हामीले फुलफिल गरेको। यहाँ बिचमा षड्यन्त्र भएर 1956 देखि हामी हरायौँ र आरजीआईको पर्दैन, हामीले त्यो बुझाउनै अहिलेसम्म सकेको छैनौँ। मैले 2चोटि क्लियरली पार्टीको पक्षबाट राखेको छु होम मिनिस्टरलाई, द मोडालिटिज इज नट एप्लिकेबल टु अस।
हामीलाई एप्लिकेबल हुँदैन रहेछ। इट इज अ म्याटर अफ रिलिस्टिङ खाल्यो, डिलिस्ट भएकोलाई रिलिस्ट गर्नु खाल्यो र यो मेन कन्सेप्टै बुझेको छैन र यो राजनीतिकरण भयो, पार्टीहरूले भोट जित्ने मुद्दा बनायो र अलिकति केही अडचनहरू छ। तर होम मिनिस्टरको अस्योरेन्स छ। त्यही सन्दर्भमै हाम्रा गोर्खा लिगको वरिष्ठ नेता प्रताप खातीजीले भन्नुभएको छ, होम मिनिस्टरकै उहाँले कुरा गर्नुभएको वान फाइन मर्निङ त्यो हुन्छ भनेर भन्नुभएको छ। हामी त्यही होम मिनिस्टरले अब भनेको कुरा त अब हामीले, किनभने आरजिआई सबै मिनिस्ट्री अफ होम अफेयर्सकै नोडल डिपार्टमेन्ट्सहरू, लाइन डिपार्टमेन्ट्सहरू, अन्त त्यही हिसाबमा हामीले भनिरहेको छौँ। अस्ति भर्खर पनि हामीले सोद्धा काम हुँदैछ, के हुँदैछ भनेर अस्योरेन्स दिएको छ हामीले। भाइ एउटा कुरो, सेन्ट्रलमा तपाईँहरूको बहुमतको सरकार छ अनि राज्यमा पनि तपाईँहरू एउटा दर्रो अपोजिसनमा छ, अपोजिसन हुनुहुन्छ। तर यो बिजेपीको एउटा आत्मनिर्भरको जो कुरा थियो त्यो तर आज प्राय आत्मशक्ति र आत्मनिर्भरको जो कुरा थियो र उहाँहरूले भन्दै आइरहेको थियो। तर आजको दिनमा प्राय एउटा निजीकरण भइरहेको छ। जस्तो अब जो ट्रेनको एउटा के भन्छ त्यो निजीकरणको कुरा आइरहेछ। यो आत्मनिर्भर र आत्मसम्मान यो कहाँ गयो फेरि? हेर्नुहोस्, यो त अब अलग्गै विषयवस्तु भयो। यसमाथि म अलिक प्रिपेयर पनि छुइनँ, किन मैले त्यो जुन फाइनेन्सियल बिल र पोलिसी आएको छ त्यति मैले अध्ययन गरेको छु। जुन कुरामा मैले अध्ययन गरेको छुइनँ म हठात टिका टिप्पणी गर्नु चाहदिनँ। तर भए पनि यो जति पनि अब यसलाई के शब्द, प्राइभेटाइजेसन, प्रोसेस अफ ग्लोबलाइजेसन, निजीकरण भएर जनतालाई राम्रो भयो भने इट इज वेल एन्ड गुड। किनभने 1991मा जो मनमोहन नरसिम्हा रावको इकोनोमिक पोलिसीमा अगर हामी अगाडि नबढे भए हामी फेरि त्यो रसियन स्ट्रक्चर अफ इकोनोमीमा बढेको भए हामी त्यो देश कहीँ पनि पुग्दैन। जस्तो अहिले रसियै छैन, त्यो नेहरूको रसियन इकोनोमिक पोलिसिजहरू जो थियो त्यो हिन्दू रेट अफ ग्रोथ भन्ने त्यो मिलेन। तर अहिले जुन प्रकारले आएको छ, अब निर्मला सीतारमण एउटा कम्पिटेन्ट फाइनेन्स मिनिस्टर हो, उनीहरूले पनि जहिले पनि केही पोलिसी लिन्छ तर राष्ट्रको हितमै लिन्छ, देशको प्रगति र उन्नतिको हिसाबमै लिन्छ। हामीलाई जे निजीकरण गर्दैछ त्यसले म्याक्सिमम बेनिफिट टु द हिमालयन रेलवे कुरा गर्नुभएको होला, टु द पिपल अफ दार्जिलिङ त्यो हुन्छ र त्यो भएन भने त्यसको विरोध अभियसली हुन्छ र त्यसको खामियाजा त गभर्मेन्टले बोक्छ र गभर्मेन्टले कहिले पनि नराम्रो डिसिसन लिँदैन। निजी एउटा कुरो, तपाईँ बिजेपीको विधायक भए तापनि तपाईँ पार्टी जेएनएलएफको हुनुहुन्छ। गत केही दिन अघिदेखि गोरा मोमोमा खैला बैला धेरै मचिरहेको हामी सुन्न पाइरहेका छौँ। अझै एडवर्ड भर्सेस मन घिसिङ, योमाथि के भन्नुहुन्छ? हेर्नुहोस्, अब त्यो त सार्वजनिक कुरा हो, लुकाएर नलुक्ने कुरा हो। हुन्छ, यो पार्टी हो, ठुलो पार्टी छ, मतभेदहरू हुन्छ, नभएको होइन। तर पार्टी हो। पार्टी एउटा हाम्रो पार्टी सुभाष घिसिङको सोच र विचारले बनिएको पार्टी हो। यो पार्टी जातिको लागि बनिएको, माटोको लागि बनिएको र पार्टी बढ्छ, अगाडि बढ्छ। सानो अब्स्टेकलहरू आउँछ, दुःखहरू हुन्छ, हरेक पार्टीमा भयो होइन। कोही तर एउटा कुरो त्यो पार्टीमा त अध्यक्षहरूले झन्डा निरज भाइ, एउटा कुरो जो त्यो भाइरल जो फुटेज छ, त्यो भोइस भिडियो फुटेज जो छ, त्यसले त गोरामाथि धेरै प्रश्नहरू तिर्साउने ठाउँहरू राखिदिएको छन्। जस्तै नमन्नाको घटनाहरू भए, नमन्नाको घटनाहरू त्यहाँदेखि अन्य कुरोहरू पनि छन्। बाइबलमा एउटा भनाइ छ कि जब पनि एउटा व्यक्तिले आएर आफूले प्रथमचोटि कुनै कुरो राख्छ, त्यो साटनै किन नहोस्, सैतानै किन नहोस्, मान्छेले एकदमै विश्वास गर्छ, सही होला, उसप्रति सहानुभूति पनि हुन्छ। जबकि एउटा अर्को व्यक्ति आएर उसको पक्ष राख्छ, त्यति बेला फेरि त्यहाँ क्वेसन मार्कहरू खडा हुन्छ। मैले तपाईँसँग जान्नु चाहेको कुरो त्यही त हो। जबकि उहाँको एउटा भिडियो भाइरल अडियो आइसकेपछि र त्योमाथि थुप्रो प्रश्न गर्ने ठाउँ छ र त्योमाथि तपाईँहरूको पक्षबाट कुनै बयान नआउनु, यो त सन्देहजनक नि भयो नि त। तपाईँ यो सत्य त होइन भन्ने कुरा यो बारे क्लियरिङ कहिले आउने, सफाइ कहिले आउने? समयमा आइहाल्छ, कहिले आउने? समयले जवाब दिइहाल्छ नि। समयले जवाब दिइहाल्छ। समय एकदम बलवान छ, त्यसलाई कसैले त्यो उयो गरिरहनु पर्दैन। अब समयमा दिउँला नि,
नभन्नादेखि लिएर सबै कुराहरू त्यसको समावेश गरेर केही हुन्छ। अझै भाइ यो सिक्किमको जो कुरा थियो, यो सिक्किम के भन्छ अस्ति भर्खर सुबोध पाखरिनजी, भरत ढोङजीहरू, सुबोध पाखरिनजीले पनि 2-3 दिन अगाडि तपाईँहरूकै मार्फत एउटा प्रेस कन्फरेन्स गरेर अब्जर्भ एरिया एक्टको कुरा गर्नुहुँदै थियो। राम्रो विद्वानहरू हो, जातिलाई माया गर्ने हो, निस्वार्थ भावनाले उहाँले राजनीति गरिरहेको छ। तर जुन एब्जर्भ एरिया एक्टको कुरा गर्नुभएको छ, उहाँको जानकारी अनुसार उहाँले पनि भन्नुभयो रिपिल भयो, रिपिल भएको यो एब्जर्भ एरिया एक्ट हेज बिन रिपिल। मेबी म एक्ज्याक्ट डेट म तपाईँलाई दिन्छु। अन्त उहाँलाई पनि यो दस्तावेज अलिकति राम्ररी पढिदिने। उहाँ एउटा शिक्षक हुनुहुन्छ, तर शिक्षक भएर उहाँ अधिवक्ता पनि होइन, कानुन विशेषज्ञ पनि होइन, र उहाँलाई अलिकति यसको इन्टरप्रिटेसन व्याख्यान उहाँले इन टोटालिटी नपढेर यो माथिको खाली पढ्नु भएको रहेछ कि 8 जनवरी 2018 चाहिँ यो चाहिँ प्रेसिडेन्टले चाहिँ 5 जनवरी 2018 यसलाई अनुमोदित गरेर यसमा हस्ताक्षर गरेर यो चाहिँ 8 जनवरीमा चाहिँ यो ग्याजेट नोटिफिकेसन पब्लिस भयो। र उहाँहरूको एन्टायर अहिले तर्क चाहिँ यसमाथि बेसिस छ कि यो एब्जर्भ एरिया एक्ट रिपिल भएपछि चाहिँ फेरि हाम्रो क्लेम बनिन्छ भनेर। क्लेम बन्यो, एब्जर्भ एरिया एक्ट हटिसकेपछि चाहिँ हाम्रो क्लेम बन्यो, किनभने यो भूमि फेरि स्टेटस कोमा गयो, त्यस्तो चाहिँ होइन। यसमा डरलाग्दो भुल के भयो, हामीलाई ब्लन्डर भयो। यो एब्जर्भ एरिया एक्टलाई चाहिँ अब नयाँ नाम चाहिँ के हो भने द रिपिलिङ एन्ड अमेन्डिङ सेकेन्ड एक्ट अफ 2017 भन्ने छ। यसमा हो कि द इनेक्टमेन्ट स्पेसिफाइड इन फर्स्ट सेड्युल आर हेयर बाई रिपिल्ड। जति पनि यो एक्टले चाहिँ धेरै इन्डियाको डोमेन्ट भएको काम नलाग्ने कानुनहरू थुप्रै छ, लगभग 60-70वटा कानुनहरू चाहिँ यो रिपिल गरिदियो। त्यसमा हाम्रो 1956 को एब्जर्भ 1954 को एब्जर्भ एरिया ल पनि रिपिल भयो, जुन लले चाहिँ हामी इन्डियामा बङ्गालसँग गाभिएको थियो। तर यहाँनिर के लेखेको छ भन्दैमा यो चाहिँ मैले विशेष गरी अब उहाँहरूको जानकारीको लागि, किनभने नलेज इज एभ्रिथिङ, सबैभन्दा ठुलो नलेज हो। उहाँले पनि अगर यो नजानेर भट्याउँदैछ भने कुनै जग्गामा गएर उहाँहरू अप्ठ्यारोमा पर्नु सक्छ, भड्कालोमा पर्नु सक्छ। यो चाहिँ उहाँहरूलाई म जान्ने मान्छे भनेर भनेको होइन, कारण म पनि 2-3 दिन अगाडि दिल्लीमा थिएँ कतिवटा हाम्रै कानुनको कारणले गर्दा, र मैले त्यहाँ चाहिँ इन्डियाको टप मोस्ट कन्स्टिट्युसनल एक्सपर्ट ML लाहोटीसँग यो विषयमा पनि जानकारी लिँदा उहाँको इन्टरप्रिटेसन चाहिँ के छ भने यो एक्ट चाहिँ रिपिल भयो, तर रिपिल हुँदा यसले जति पनि पहिला गरेको चिजहरू रिपिल हुँदा shall not affect the validity, invalidity, effect or consequence of anything already done or suffered। पहिला जे कुरा गर्यो यो एक्टले, जस्तो दार्जिलिङको भूभागलाई बङ्गालमा टसायो, त्यसले एफेक्टै गर्दैन, गरायो। अब यसको कुनै उयो रेमेडी छैन, गर्यो। अनि यो चाहिँ अलिक लामो छ, उहाँले मैले यो जिसमा खालि भने किनभने पत्रकार सम्मेलनमा यत्रो लामो कुरा बताउनु उचित पनि। यो चाहिँ काइन्डली एब्जर्भ एरिया एक्ट अनलाइन डोमेनमै छ, तपाईँको वेबसाइटमा यो एब्जर्भ एरिया एक्ट भनेर हालिसकेपछि उहाँले यो PDF फोल्डरमै पाउँछ, र यो चाहिँ अलिकति पढिदिने उहाँले बुझ्छ, त्यति अङ्ग्रेजीको उहाँहरू दक्ष मान्छेहरू हो, यो बुझ्छ, र यो बेसिस बनाएर चाहिँ फेरि सिक्किमले के भनेर उहाँहरूले त्यो एबेन्डन गरिदिन्छ, त्यो चाहिँ छ। अच्छा भाइ, यो के भन्छ, यो त्यसमा चाहिँ दार्जिलिङ प्रेस गिल्डको पनि तपाईँले उल्लेख गरेका थिए, मैले सबैको गरेको छु, र त्यसमा चाहिँ तपाईँको एउटा के आएको छ भने दार्जिलिङ प्रेस गिल्ड भयो, कालिम्पोङ, मिरिक, यिनीहरूले पनि मलाई इन्डाइरेक्टली सपोर्ट नै गरेको छ भन्ने टाइपको त्यो तपाईँको छ। हेर्नुहोस्, म त यो अलिकति के हो यहाँ हेर्नु, मैले किन मलाई थाहा भएको कुरा कि सपोर्ट गरेको छ मैले भनेको छु। अब म ब्याकट्र्याक गर्दिनँ, अब ब्याकट्र्याक गऱ्यो भने त्यो पत्रकारहरूले फेरि लेख्छ कि जिम्बा डरायो हो, त्यसको कन्सिक्वेन्सेस म भोग्नु रेडी छु। तर त्यति बेला मनोज बोगटी नै हो जसँग मेरो लडाइँ भयो, त्यो एउटा व्यक्तिसँग मेरो लडाइँ, पत्रकारहरूसँग छैन। मलाई आज जुन जग्गामा दार्जिलिङ प्रेस गिल्डलाई मुस्ने होइन म भन्दैछु नि, त्यसको जुन जग्गामा मलाई आज म छु त्यो मिडिया हो। आई एम भेरी मिडिया फ्रेन्डली। कुनै समय राति 12-1 बजी पनि म मिडिया एभोइड गर्दिनँ, सानो मिडिया होस् ठुलो मिडिया होस्, म त्यति नै बोलेको छु, त्यति नै मलाई पनि माया गरेको छ, मलाई उयो गरेको छ। आई हेभ नट अभोइडेड मिडिया, जस्तै सर्कमस्टान्सेसमा नबोल्ने सर्कमस्टान्स म बोलेको छु।
त्यति बेला मनोज बोगटीले चलायो, मलाई थाहा छ नि उसले चलायो कि उसले मिडियाको सपोर्ट, मिडिया हाउसेसहरूको सपोर्ट, दार्जिलिङ प्रेस गिल्डको, मिरिक प्रेस क्लबको, कस्यङमा जे छ संस्थाहरूको उनीहरू लाएर यो निरज जिम्बालाई चाहिँ कन्डेम गर्नुपर्छ, किनभने मिडियामाथि यसले बदतमिजी गर्यो, मिडियालाई उयो गाली गर्यो भनेर उसले एउटा स्क्यान्डल चलायो। तर त्यति बेला कुनै मिडिया हाउसले मलाई कन्डेमनेसन गरेन। जस्तो जुन त्यति बेला एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा सिनियर लिडरले खुलेआम भन्दाखेरि त्यो कन्डेमनेसनमा त्यो मैले पाइनँ, त्यसको लागि मैले धन्यवाद खालि भनेको थिएँ। नाम त लिनै पऱ्यो नि, प्रेस क्लब अफ दार्जिलिङ भन्नु पऱ्यो, प्रेस गिल्ड अफ दार्जिलिङ भन्नै पऱ्यो। र त्यो हुँदाखेरि त्यस्तो मेरोबाट आएको थियो र त्यो इन केस अफ स्लिप अफ टङ या इनकेस त्यो सान्दर्भिक नभएर मैले कहीँ नजानेको छु। त्यति बेला मनोज बोगटीले चलायो, मलाई थाहा छ नि उसले चलायो कि उसले मिडियाको सपोर्ट, मिडिया हाउसेसहरूको सपोर्ट, दार्जिलिङ प्रेस गिल्डको, मिरिक प्रेस क्लबको, कस्यङमा जे छ संस्थाहरूको उनीहरू लाएर यो निरज जिम्बालाई चाहिँ कन्डेम गर्नुपर्छ, किनभने मिडियामाथि यसले बदतमिजी गर्यो, मिडियालाई उयो गाली गर्यो भनेर उसले एउटा स्क्यान्डल चलायो। तर त्यति बेला कुनै मिडिया हाउसले मलाई कन्डेमनेसन गरेन। जस्तो जुन त्यति बेला एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा सिनियर लिडरले खुलेआम भन्दाखेरि त्यो कन्डेमनेसनमा त्यो मैले पाइनँ, त्यसको लागि मैले धन्यवाद खालि भनेको थिएँ। नाम त लिनै पऱ्यो नि, प्रेस क्लब अफ दार्जिलिङ भन्नु पऱ्यो, प्रेस गिल्ड अफ दार्जिलिङ भन्नै पऱ्यो। र त्यो हुँदाखेरि त्यस्तो मेरोबाट आएको थियो र त्यो इन केस अफ स्लिप अफ टङ या इनकेस त्यो सान्दर्भिक नभएर मैले कहीँ नजानेर केही मुछी पठाएँ भने म आज तपाईँहरूको अगाडि सबै यहाँ मिडियाहरू म क्षमा प्राप्ति छु, त्यसको लागि आइ एम भेरी सरी। त्यो चाहिँ मैले त्यो सन्दर्भमा त्यो गर्नु खोजेको होइन। थ्याङ्क यू।